नमस्ते। जेएलपिटी इक्जाम आउनु बाँकी अब 1 महिना पनि छैन है। एकदम सर्ट पिरियड बाँकी रहँदा यो भिडियो बनाएको छु है। अब यो टाइममा चाहिँ कसरी पढ्ने, के गर्ने हैन? जुन चाहिँ माइन्डको टेन्सन हुन्छ नि, त्यसलाई कसरी कन्ट्रोल गर्ने, अब कसरी पढ्दाखेरि अबको टाइम चाहिँ कसरी युटिलाइज गर्दा चाहिँ जेएलपिटी अलिकति राम्रो मार्क्स हानेर पास गर्न सकेला हैन? त्यो सोचाइमा हुनुहुन्छ भने यो भिडियो आज तपाईँकै लागि है। नर्मली इक्जामभन्दा अब जेएलपिटी मात्र नभइकन अरू इक्जाम पनि त्यही हो। इक्जाम आउनुभन्दा केही टाइम अगाडि चाहिँ अलिकति टेन्सनै हुन्छ है। जस्तो सुकै पढेको स्टुडेन्टलाई नि नपढेको स्टुडेन्टलाई त हुने नै भइहाल्यो, पढेको स्टुडेन्टलाई नि टेन्सनै हुन्छ है नर्मल्ली। अब जेएलपिटीको नि त्यस्तै नै हो हाल है। अनि त्यही भएर अब कस्तो गाह्रो, जति पढे पनि कस्तो गाह्रो अझ बुझे छैन भन्ने टाइपको होइन, ल यसपालि पनि गयो भन्ने टाइपको होइन, त्यस्तो टेन्सन हुने, अथवा अझ अब त चाहिने साथीकै भर हो होइन, चाहिने साथी परेन हुने साइडमा त्यस्तो टाइपको सोचहरू हो। अनि अस्ति भर्खर पढेको पनि बिर्सेछु, ल मेरो माइन्ड त भन्ने टाइपको रिग्रेट फिलिङ्सहरू धेरै नै आउँछ माइन्डमा है। त्यसलाई चाहिँ एकदमै कन्ट्रोल गरेर अगाडि बढेन भने चाहिँ गाह्रो पर्छ। सो आज भिडियो चाहिँ तपाईँहरूको लागि हो, एकदम इम्पोर्टेन्ट हुनेवाला छ, यो ध्यान दिएर सुन्नु होला है। ओके, सुरुमा चाहिँ त्यस्तो टेन्सन हुने भएर पहिला माइन्ड चाहिँ कस्तो हुन्छ होइन, त्यो टाइमको माइन्ड सेट चाहिँ बुझ्नुपर्छ। नर्मली लर्निङ माइन्ड सेट भन्छ होइन। लर्निङ माइन्ड सेटमा चाहिँ नर्मल्ली तपाईँले अब आफैले रिडिङ गर्नुहुन्छ अथवा सरको लेक्चरहरू सुन्नुहुन्छ होइन, अथवा युट्युबहरूमा कतै भिडियोहरू हेरेर पढ्नुहुन्छ भने पनि त्यो टाइममा तपाईँको इनपुट र आउटपुट भन्ने हुन्छ होइन। त्यसमा भनेको इनपुट त गयो, तर आउटपुट भनेको तपाईँको जुन ओबयरु गर्ने हुन्छ नि, चिखारा हुन्छ नि, त्यो चाहिँ एकदमै कम हुने गर्छ। जस्तो कि नर्मली 10 to 20% मात्रै हुन्छ जम्मा आउटपुट भनेको त। ल ठ्याक्कै सम्झेँ भन्ने कुरा चाहिँ जम्मा 20% मात्रै हुन्छ। यो चाहिँ एउटा उसले नै एक्सपेरिमेन्टै हो है, यो नर्मली मैले गुगलबाट ल्याएको नर्मली एक्सपेरिमेन्टै हो यो, नर्मल स्टुडेन्टको एभरेज स्टुडेन्टको बारेमा गरेको है। त्यही भएर जम्मा 20% रहेछ तपाईँले ओभरु गर्ने क्षमता भनेको, जतिसुकै गरे पनि सुरुमा पढ्दाखेरि भनेपछि। अनि तपाईँले पछि देख्दाखेरि यो खान्छी त कहाँ आएको, हेत्तेरी अझै सम्झे छैन भन्ने टाइपको त्यस्तो हुने भनेको स्वाभाविक हो। त्यो जम्मा 20% भन्दा सम्झेकै छैन त माइन्डले, कसरी गर्छ हो। त्यसको लागि त के गर्नुपर्छ भन्ने कुरो इम्पोर्टेन्ट छ है। अरू उपायहरू हुन्छ, जस्तो डेमोन्स्ट्रेसन गर्ने होइन, त्यो डेमोन्स्ट्रेसन त खासै भएन, गएकोहरूमा गरेला होइन। डिस्कसन गर्ने, साथीको बिच डिस्कसन गर्दा 50% हुने रहेछ। प्र्याक्टिस डुइङ है, अनि टिच अदर भनेको छ, अरूलाई सिकाउँदाखेरि भन्ने हो। सो प्र्याक्टिस चाहिँ अलिकति गर्न सकिन्छ आफू एक्लै भए पनि। जस्तो कि रिभ्यू गर्ने भन्ने कुरो है, जुन पढाएको कुरा छ त्यसलाई पटक पटक रिभ्यू गऱ्यो भने 75%सम्म पुग्ने रहेछ। अब अरूलाई सिकायो भने 90%सम्म पुग्छ भनेर भनेको छ। अब जस्तो कि कुनै वर्ड भयो, तपाईँले होइन साथीलाई नआएर सिकाइदिनु भएको छ भने त्यो तपाईँको माइन्डबाट नर्मली कहिले पनि जाँदैन हतपत्त है। त्यो वर्ड सिकाउनु भएको छ भने त्यस्तो हुन्छ, सिकाउँदाखेरि अरूलाई सिकाउँदाखेरि। त्यही भएर आफूले गर्न सक्ने, एक्लै हुनुहुन्छ गर्न सक्ने भनेको नि 75% चाहिँ मजाले लान सक्नुहुन्छ। द्याट मिन्स त्यसलाई मजासँग प्र्याक्टिस गर्ने। अनि प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ होइन। त्यही भएर त्यो इक्जामको लागि चाहिँ एकदमै सुरुमा पढाएको कुराहरू, जुन चाहिँ इनपुट गरेको कुराहरू छ, त्यसलाई रिपिटेसन गरिरहने। त्यो कुराले गर्दाखेरि चाहिँ 75% भन्दा माथि पनि लान सकिन्छ त्यो कुराहरूलाई आफ्नो माइन्डमा आउटपुट, जुन चाहिँ ओभर गर्न सक्ने क्षमता पुग्नको लागि। सो गर्ने भनेको चाहिँ थियो है। त्यही भएर नर्मल्ली अब अहिले भनेको चाहिँ नर्मल्ली 1 महिना पनि बाँकी छैन होइन। यो टाइममा चाहिँ के गर्न सकेला भन्ने कुरा हो है। एउटा कुरा त के गर्न सकिन्छ भन्दाखेरि नयाँ कुरा सिक्ने काम नगर्नुहोस् भनेर मैले लेखाएको छु है। के लेखेँ होला भन्नु होला। जस्तो कि नयाँ बुक्स फेरि अहिले आउने बित्तिकै नयाँ बुक्सहरू फेरि हेर्न थाल्ने, त्यो पुरानो बुक्स चाहिँ राम्रोसँग क्लियर भएको छैन, जुन चाहिँ आफूले जुन यो धेरै टाइम लगाएर पढेको बुक्स चाहिँ राम्रोसँग क्लियर भएको छैन, नयाँ बुक्स ल्याएर फेरि पढ्न थाल्ने। अनि नयाँ च्याप्टरहरू, सानो च्याप्टर त केही फरक नपर्ला, नयाँ च्याप्टरहरू पनि ठुल्ठुलो च्याप्टरहरू, अलिकति गाह्रो च्याप्टरहरू फेरि स्टार्ट गरिदिने। त्यो गऱ्यो भने अहिलेसम्म पढेको कुरा पनि तपाईँको खेर जान्छ के, बिर्सिँदै जान्छ त्यो भनेको। सो नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्ने टाइम होइन कि पुरानो कुरा, जुन चाहिँ पढिरहेको कुराहरू छ नि, अहिलेसम्म पढ्दै आउनु भएको कुरा, त्यसलाई ओभरु गर्ने हिसाबले चाहिँ पढ्नु पऱ्यो। द्याट मिन्स रिपिटेसन गर्नु पऱ्यो अहिलेसम्म पढेको कुराहरूलाई। जस्तो कि यहाँ नपढेको कुरा र पढेको कुरा भनेर मैले यहाँ बनाइदिएको छु। पढेको कुरा यो भित्र गोलो भयो, नपढेको कुरा बाहिर भयो। जुन चाहिँ पढेको कुराहरू नपढेर नपढेको कुरा यो टाइममा गर्नुभयो भने यो पढेको कुरा नि बिर्सिँदै जान्छ क्या। सो त्यही भएर त्यो केक्का चाहिँ नराम्रो आउने भनेको त्यो कारण हो। पढेको कुरालाई ओभरु गरेर च्यान्तो इक्जाममा आउँदाखेरि दिन सक्ने हिसाबले त्यो रिपिटेसन गर्नु चाहिँ एकदम दाइजी हुन्छ, एकदम इम्पोर्टेन्ट छ है यो 1 महिना अथवा सर्ट टाइम बाँकी रहँदा इक्जाम अगाडि।
यो चाहिँ एकदमै गर्नु होला, ख्याल गर्नु होला। अनि अर्को भनेको रिभिजन, अघि मैले भनिहालेँ रिभिजन एकदमै इम्पोर्टेन्ट छ। पढ्नुभन्दा बढी रिभिजन चाहिँ इम्पोर्टेन्ट हो। बल्ल अनि ओभर हुँदै जाने हो। एक दुईचोटि पढेर झ्याप्पै कण्ठ हुने माइन्ड भन्ने हुँदैन है। अब नर्मल स्टुडेन्ट कुरा गर्दाखेरि है, म पनि त्यस्तै थिएँ। एक दुईचोटि मात्रै होइन कि त्यसलाई 10-12चोटि 5-7चोटि कतिचोटि रिपिटेसन गरिन्छ। आफूले देख्ने क्षमता चाहिँ बढाउँदै जाने हो, त्यसको देख्ने टाइम्स चाहिँ बढाउँदै जाने। खान्जीहरूको पनि त्यही हो है। सो अब रिडिङको चाहिँ अब नर्मल्ली दिनका दिन एकवटा प्यासेज भए पनि अब पहिल्यैदेखि सुरु गर्नुपर्ने हो। अहिले पनि ठिकै छ, जस्तो कि गर्ने तरिकाहरू हुन्छ होइन। त्यो भनेको एकवटा प्यासेज अथवा दुईवटा प्यासेज जति सकिन्छ आफूले त्यो गर्ने है। अनि अर्को कुरा भनेको इम्पोर्टेन्ट कुराहरू नोट भिडियोहरू हेर्ने गर्नुहोस्, जुन चाहिँ अब यो इक्जाममा आउन सक्ने कुराहरू छ होइन। त्यो भन्छ नोटको बनाउनुहुन्छ, नोट यसो पल्टाएर हेर्ने भिडियोहरू होइन। नर्मल्ली अब मेरो पनि हेर्न सक्नुहुन्छ युट्युबमा नियोङ्गो मानवी भनेर सर्च गर्नुभयो भने युट्युब छ, मेरो भिडियोहरू हालेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तो केहीको बारेमा, जस्तो कि दुई तिनवटा क्वेसन दिन्छ है केहीको रिलेटेड होइन, पोलाइट फर्मको बारेमा दिन्छ। त्यसमा त्यो भिडियोहरू हेर्ने गर्ने होइन। त्यस्तो कुराहरू चाहिँ गर्नुपर्छ। अनि अर्को भनेको माइन्डलाई शान्त राख्ने एकदमै आवश्यक छ है। माइन्ड एकदमै टेन्सनमा हुन्छ त्यो टाइममा, इक्जाम हो लास्टै टेन्सनमा हुन्छ। सो त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ जस्तो कि नपढेको कुरा पढ्यो भने झन् टेन्सन हुन्छ, किनकि आउँदै आउँदैन आफूलाई होइन। अनि पढेको कुरा नि बिर्सिँदै जान्छ, झन् टेन्सन हुँदै जान्छ। त्यही भएर पढेको कुरालाई नै राम्रोसँग पढेर अनि गर्नुपर्ने कुराहरू मात्रै गरेर गयो भने माइन्डलाई अलिकति शान्त भए नि राख्न सकिन्छ। नर्मली इक्जाम भएपछि त टेन्सनै हुन्छ होइन। त्यही पनि अलिकति शान्त राख्ने उपाय भनेको चाहिँ नपढेको कुरा फेरि नयाँ घुसाउन खोज्ने होइन कि पढेको जुन अहिलेसम्म पढेको कुरा छ त्यसलाई चाहिँ भाग्न नदिने। त्यस हिसाबले पढ्नु हो भने माइन्डलाई पनि अस्ति नै हामीले मैले देखेको कुनै त याद पनि हुन्छ, ठ्याक्कै आउँछ, आफूलाई रमाइलो पनि हुन्छ नि त्यो बेला हो। त्यो माइन्डलाई चाहिँ शान्त गर्ने उपायहरू हो है। हो त्यस्तो कुराहरू गरेर चाहिँ अलिकति आफूलाई कन्ट्रोल गरेर इक्जामको लागि चाहिँ अलिक कौखाते के भन्छ होइन, अलिकति कौरी सुयोग चाहिँ गर्न सकेला भन्ने कुरो हो। इक्जाममा नि अलिकति राम्रो गर्न सकेला भन्ने कुरो हो है त। ओके, यो कुराहरू चाहिँ अलिक ख्याल राखेर अगाडि बढ्नुहोस्। अनि मेरो नियोङ्गो मानवीमा मैले भिडियोहरू हालेको छु, हेर्दै गर्नु नि, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, थ्याङ्क यू फर वाचिङ।